यो सबै हाम्रो देशको लागि जित हो। मैले दोस्रो मेडल गोल्ड मेडल नेपालको लागि ल्याउन सकेँ, म धेरै खुसी छु। र मेरो जुडो सङ्घ, मेरो ओलम्पिक कमिटी र परिषद लगायत मेरो सम्पूर्ण कोचहरू, मेरो आफ्नै तिनवटा गुरुबाहरू र अरू सेन्ट्रल रोजका गुरुहरू, सम्पूर्ण जुडोका गुरुहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म मलाई पुर्याइदिनु भयो, मलाई यहाँसम्म पुर्याउने हिम्मत दिनुभयो, बाटो देखाउनु भयो, मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। होइन, जब म 10-11 साप गेम खेल्दाखेरिको त्यो उपलक्ष्य म अनलक्कीले म गएको थिएँ। मैले यो आउनुभन्दा अगाडि नै मैले एउटा इन्टरभ्यू दिएको थिएँ, म मेरो गोल्ड मेडल भनेकै फुफू हो, होइन मेरो स्टुडेन्टले दिन्छ, त्यो इच्छा पुरा गरेर चाहिँ मेरो सीमा नै छैन। मैले अब 11 र 10 साप गेममा जो मैले खेलेको थिएँ त्यसको रेकर्ड यसले मेरो ब्रेक गरेको छ। अझ हो उसले मेरो अझै इच्छा पुरा गर्न अझै एउटा बाँकी छ लक्ष्य, ओलम्पिकमा चाहिँ उसले अहिले जाँदैछ। ओलम्पिकमा सायद उसले अलिकति दिमाग लगाएर खेल्यो भने उसले मेडल ल्याउने धेरै नै आशा छ। म यो चेलाबाट चाहिँ म एकदम ह्याप्पी, एकदम खुसी छु। अझै पनि यसकोमा म अझै ह्याप्पी छु, अझ उसले मोनिटर गरेको छ।